आज हामी पढ्नेछौँ च्याप्टर 5 पेज नम्बर 38 देखि 43 सम्म र पार्ट ड्रेनेज प्याटर्न। ड्रेनेज प्याटर्न अथवा जल प्रवाह प्रणाली। त म तेस्रो पृष्ठदेखि सुरु गर्छु, त्यसको प्रणालीदेखि सुरु गर्छु। अघि जल प्रवाह प्रणालीको प्रकार, कति प्रकारका हुन्छन्। जल प्रवाह प्रणालीको विकास त्यस क्षेत्रमा बग्ने नदीको सङ्ख्या एवं त्यसको स्थितिमाथि आधारित हुन्छ। नदीहरू आफ्नो प्रकार अनुसार विभिन्नता अँगाल्दछन्। नदीको जल प्रवाह प्रणालीको विकासमा विभिन्न तत्त्वहरूको प्रमुख भूमिका रहन्छ। कुनै पनि नदी स्थानीय धरातलको बनावट अनुसार बहन्छ, साथै हरेक स्थानको धरातलको बनावट एक समान हुँदैन। अध्ययनको दृष्टिकोणले जल प्रवाह प्रणालीलाई निम्न भागमा विभाजन गर्न सकिन्छ। प्रथम, ट्रेलेज ड्रेनेज प्याटर्न। ट्रेलेज ड्रेनेज प्याटर्न यसमा सम्पूर्ण पानीको धारा जमिनको ढाल अनुसार बहन्छ। पछि गएर जति पनि परिवर्तन हुन्छ त्यो धरातलको ढाल अनुसार हुन्छ। यस क्रममा नदीले आफ्नो प्रवाह मार्ग रेक्टेङ्गुलर बनाउँछ। यो जाली रूपको प्रवाह प्रणालीमा नदी जल रूपमा देखिन्छ। त्यसपछि आउँछ डेन्ड्राइट ड्रेनेज प्याटर्न अथवा माथि तल जे गर्दा पनि भयो है। डेन्ड्राइट ड्रेनेज प्याटर्न यो देख्नमा हाँगाहरू जस्तो, जराहरू जस्तो देखिन्छ। यस किसिमको जल प्रवाह प्रणाली एकै किसिमको धरातलीय क्षेत्र र एकै समान चट्टानको संरचना भएको प्रदेशमा पाइन्छ। यो प्रवाह प्रणाली क्रमशः रूपको हाँगाबिङ्गा जस्तै देखिन्छ, जहाँ कैयौँ सहायक नदी एउटा मुख्य नदीसँग जोडिएर जान्छ। यस किसिमको रुखको हाँगाको आकारको प्रणालीलाई के भनिन्छ? डेन्ड्राइटिक ड्रेनेज प्याटर्न भनिन्छ। त्यसपछि आउँछ रेडियल ड्रेनेज प्याटर्न। त्यसपछि आउँछ रेडियल ड्रेनेज प्याटर्न। यसको आधार क्रम रेडियल ड्रेनेज प्याटर्न यसको आधार क्रम धरातलको स्वरूपमा निर्भर रहन्छ। यसमा मध्यभाग उच्च तथा यसका चारैतिरका भाग निम्न हुन्छन्, तसर्थ मध्य र उच्च भागबाट निस्किएका नदी चारैतिर तीव्रताका साथ बहन्छन्। यस्तो प्रणाली ज्वालामुखी जस्तै उत्क्षेपित भू आकारको कारण देखा पर्दछ, जस्तै नीलगिरी श्रृङ्खला तथा ब्रिटेनमा यो प्रकारको नदी पाइन्छ। त्यसपछि आउँछ रेक्टेङ्गुलर प्याटर्न। त्यसपछि आउँछ रेक्टेङ्गुलर प्याटर्न। यो प्रणालीको विकास जहाँको शिला आयताकार एवं दरारमा स्थित छ त्यही अञ्चलमा पाइन्छ। यो शिलाको जोड्नी अथवा जोइन्ट क्षेत्र निकै नरम हुन्छ। त्यही जोड्नी काटिएर चौडा हुँदै जान्छ, जसमा नदी बहन थाल्छ। बहाव क्रममा यसको रूप रेक्टेङ्गुलर हुन्छ। यस्तो क्रमको विकास नर्वेको तट एवं उत्तरी न्युयोर्कमा भएको पाइन्छ, अनि कोलोराडोको ग्रान्ड क्यानियन यही क्रमको प्रसिद्ध उदाहरण हो। त्यसपछि आउँछ एङ्गुलर रेड प्याटर्न, सेन्ट्रिफ्युगल अनि एनुलर प्याटर्न। एनुलर प्याटर्न यस प्रकारको देखिन्छ। यो प्रवाह प्रणाली पर्वतक्रमबाट निस्केर चारैतिर सिधा नबगेर एक एङ्गुलर घुमाउरो क्रममा बहन्छ, जुन धरातलको निर्माण नरम शिलाबाट बनिएको हुन्छ। त्यस अञ्चलमा यस प्रकारको प्रवाह प्रणाली बढी पाइन्छ, जस्तै ब्रिटेनको ब्ल्याक हिल नजिकै देख्न पाइन्छ। त्यसपछि अर्को आउँछ सेन्ट्रिपिटल ड्रेनेज प्याटर्न। यो अन्तरस्थलीय प्रवाह क्षेत्रमा विकास हुने प्रणाली हो। मध्य वा केन्द्रमा सागर वा ताल भए
त्यस वरिपरि उच्च स्थलबाट नदी बहेर निम्न स्थलमा अवस्थित सागर वा तालमा मिल्न गए त्यसलाई सेन्ट्रिपिटल प्रवाह प्रणाली भनिन्छ। उदाहरण युरोपमा क्यास्पियन सागर युएसएको ओटावामा पाइन्छ। र त्यसरी नै अर्को आउँछ ब्रेडेड प्याटर्न। ब्रेडेड प्याटर्न भन्नाले यो प्रवाह प्रणाली एक विचित्रको प्रणाली हो। यसमा धेरै सहायक नदीहरू मूल नदीसित विपरीत दिशाबाट आएर मिल्छन्। मुख्य नदीमा मिल्ने स्थान फराकिलो हुन्छ। उदाहरण यस्तो प्रवाह प्रणाली सिन्धु एवं ब्रह्मपुत्र नदीमा देख्न पाइन्छ। जस्तो कि यहाँनिर यो ब्रेडेड रिभर है यस प्रकारको हुन्छ। अनि त्यसरी नै अर्को छ पिनेट ड्रेनेज पनि प्राय त्यस्तै प्रकारकै हुन्छ। अब आउँछ रिभर क्याप्चर्ड और रिभर पाइरासी। ठुलो नदीले सानो नदीलाई खाने प्रणाली भन्नु हो भने नदी अपहरण गर्ने नदी त्यो हुन्छ जसमा पानी अधिक हुन्छ, जसको प्रवाह कार्य अधिक ढालयुक्त हुन्छ, जसले गर्दा अधिक वेग हुन्छ। यो नदी गहिरो पनि हुन्छ। नदी अपहरण एक प्राकृतिक क्रिया हो जसमा यस्ता नदीहरूका धेरै उदाहरण पाइन्छ। भागीरथी नदीले तिब्बतका अनेक नदीहरू अपहरण गरेको छ। त्यसरी नै ब्रह्मपुत्र नदीले तिब्बतको साङ्पो नदीको पानी अपहरण गरेको हामी पाउँछौँ। र यो भयो रिभर क्याप्चर। त्यसपछि अब म प्रथम पातोमा आउँछु। ड्रेनेज प्याटर्नको प्रथम पातोमा अथवा च्याप्टर 5 को पार्टमा यहाँ हामीलाई के बुझाइएको छ भने यहाँ चाहिँ भूमिरूप कस्तो कस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि भूमिरूपको आधारमा नै ड्रेनेजहरू के गर्न थाल्छ, बहन थाल्छ। जस्तै यसबाहेक नदीको अवस्था, यसका बहने ढाल तथा जुन भूमितलमाथि गएर नदी बहँदछ त्यसमा शिलाहरूको प्रकार अनि नदी बहेपछि कस्तो प्रकारको उपत्यकाको सृष्टि गर्छ त्यसमा आधारित धेरै नदीहरू जाली बुने जस्तो प्रणालीमा देखा पर्दछन्, जसलाई विभिन्न भागमा बाँड्न सकिन्छ। जस्तै अनुवर्ती अथवा कन्सिक्वेन्ट, परवर्ती अथवा सब्सिक्वेन्ट, नवानुवृत्ति अथवा रिसिक्वेन्ट एवं प्रत्यानुवृत्ति अथवा अपसिक्वेन्ट आदि। विभिन्न प्रकारका शिलाहरू मिल्ने जगहमा यस्तो प्रतिरूप विकसित हुन्छ। कुनै प्रणाली नरम शिला भएर बगिरहेको समयमा कठिन शिलामा प्रवेश गर्दा त्यहाँ गति अवरोध हुन्छ र यस प्रकारको प्रणाली देखा पर्छ। त्यसरी नै एन्टिसिडेन्ट अनि सुपरइम्पोज्ड प्रणालीहरू पनि विकसित हुन्छन्। यी दुई प्रणालीमा नदीहरू स्वतन्त्र रूपले बहन्छन्। यसलाई भूढाल अथवा अन्य नदीहरूले प्रभाव पार्दैन। जस्तै गङ्गा, ब्रह्मपुत्र आदि नदीहरू युवा अवस्थामा पहाडी अञ्चलमा भएर बहन्छन् र नदीको प्रवाह तेज भएकाले आफूले चाहे जस्तै पहाडलाई काट्दै अघि बढ्छन्। ढालको अनुरूप प्रवाहित हुने नदीलाई अनुवर्ती नदी अथवा कन्सिक्वेन्ट रिभर भन्दछ। भूमि नदीले बगाएर गएका उपत्यकाहरूमा वर्षाको पानीले बनाएका अनेक नदीहरूको जन्म भए त्यसलाई सब्सिक्वेन्ट रिभर भनिन्छ। नदी अनुवर्ती नदीको विपरीत दिशामा प्रवाहित हुँदछ त्यसलाई सहायक नदी पनि भनिन्छ, जसलाई प्रत्यानुवर्ती अथवा अपसिक्वेन्ट स्ट्रिम पनि भनिन्छ। जसलाई के भनिन्छ, अपसिक्वेन्ट स्ट्रिम पनि भनिन्छ। त्यसरी नै फेरि भूमि ढालको अनुसरण गरेर बहने साना साना खहरेहरू परिवर्तित नदीसित मिल्न गए त्यसलाई उपअनुवर्ती नदी अथवा सब्सिक्वेन्ट स्ट्रिम पनि भनिन्छ। जुन सहायक नदी मूल नदीको अनुरूप प्रभावित हुन्छ त्यसलाई नवानुवृत्ति अथवा रिसिक्वेन्ट स्ट्रिम भनिन्छ।
त्यसलाई रेसिक्वेन्ट स्ट्रिम भनिन्छ। जुन नदी कुनै पनि अञ्चलको ढालको अनुसरण नगरी भौगोलिक रचना अनुसार प्रभावित हुन्छ त्यसलाई अक्रमवर्ती नदी अथवा इन्सिक्वेन्ट नदी भनिन्छ। त यहाँ यो पाठमा नदीको जुन चाहिँ रूपहरू छ त्यो रूपहरूलाई लिएर त्यसले बनाएको प्याटर्न अथवा रिभर प्रणाली है त्यो प्रणालीलाई लिएर छ। र यहाँ दुईवटा कुरा छ यो पाठमा। एउटा भूमिरूप कस्तो छ, शिला कस्ता छन्, नरम शिला छन् या त कठिन शिला छन्, अनि नदी कसरी बहिरहेको छ त्यसले बनाएको प्याटर्नहरू माथि निर्भर गर्दछ। र यो कस्तो छ भने यो पाठबाट अब्जेक्टिभ क्वेसन धेरै आउँछ, किनभने यसको परिभाषाहरू लेख्नु पर्यो, अलिकति राम्ररी बुझेर लेख्नुपर्छ, नभए अलिकति कन्फ्युजिङ पनि हुन्छ। कन्सिक्वेन्ट स्ट्रिम, सबसिक्वेन्ट, रेसिक्वेन्ट, अपसिक्वेन्ट हैन, यी स्ट्रिमहरू हेर्दा एउटै एउटै जस्तो देखिन्छ तर त्यो अलिअलि यसमा फरक पाइन्छ। त आजलाई यो पाठ यतिमै हामी राखौँ र यसको प्रश्न उत्तर तिमीहरूले किताबबाट हेरेर गर्नेछौ। अनि